Hello guys, welcome to my YouTube channel. Namaste, Shiva. Jojo Lopazole. सबैजना आरामै हुनुहुन्छ नि मेरो टिकटक फ्यामिली। म चाहिँ गाउँतिर छु है। गाउँको भ्यूज हेर्नुस्। म चाहिँ गाउँतिर छु हाल। मेरो ड्याडीको कब्रस्तान बनाउन आएको लगभग अब चाहिँ फिनिसिङ हुँदैछ। मामाले गर्दै हुनुहुन्छ। फिनिसिङ हुँदैछ। अब कलर सलर चाहिँ अब पछि अर्को टर्न आउँदाखेरि गर्नु पर्ला। अहिले यस्तै भयो, टाइम भएन। लगभग फिनिसिङ हुन लाग्यो अब। एकछिनपछि अब आधी घन्टा जति लाग्छ होला मामाले गर्दै हुनुहुन्छ। अब फिनिसिङ होला। फिनिसिङ हुन लाग्यो अब। यस्तै छ गाउँले जिन्दगी, गाउँले लाइफ। हेलो गाइज, नमस्ते, वेलकम टु माई युट्युब च्यानल। सबैजना आरामै हुनुहुन्छ होला। म चाहिँ यता गाउँतिर छु है। गाउँको भ्यूज हेर्नु न, गाउँको भ्यू हेर्नुहोस् है। चियाबारी थियो पहिला चाहिँ, अहिले चाहिँ पुरा जङ्गल भएछ। चियाबारीहरू पनि अलिकति माथितिर गएको डर पो लाग्यो, जङ्गलै जङ्गल भएछ। हामी सानो हुँदाखेरि त यो चियाबारी पनि कत्रो ठुलो लाग्थ्यो। अहिले त सबै चियाबारी पनि जङ्गल भएछ, सबै फाँडेछ चियाबारी पनि। तल देखिएको गाडीको बाटो, दमकदेखि आउने गाडीको बाटो, रवि बजार जाने। रवि बजार चाहिँ पर डाँडाको पारिपट्टि चाहिँ यहाँबाट 15-20 मिनट जति लाग्छ होला हिँडेर गयो भने। पारिपट्टि देखेको मुडे गाउँ, उति तलतिर देखेको मेरो घर, माथि जरीबुटे डाँडा। यस्तै छ गाउँतिरको ब्लग। म चाहिँ ड्याडीको कब्रस्तान बनाउनु मामालाई हेल्प गर्नु बसेको। यहाँ मामालाई साथीहरू सघाउँदै बसेको। फिनिसिङ हुनु लाग्यो अब। लगभग थोरै बाँकी छ अब। आधी घन्टा जति लाग्ला अझै। लगभग अब फिनिसिङ हुनु लाग्यो। चियाको बोट यत्रो ठुलो भएको छ। अनि जङ्गलै भएछ। पहिला त यस्तो थिएन, कस्तो राम्रो कटिङ गरेर चियाको बोर्डहरू पनि थियो। यस्तो बनाइसकेछ जङ्गल त। यस्तो भएछ। कस्तो राम्रो ठाउँ थियो पहिला। यो रुखहरू ठुलो भएर पारितिर भ्यूहरू नदेख्दो रहेछ। तल दमकदेखि आएको गाडी, हामी यस्तो गाडीमा आउनुपर्छ दमकदेखि। यस्तो चाहिँ त्यो पारि त्यो सल्लाहको रुखहरूदेखिको चिया बगान हो। यस्तै चिया बगान सबै झाडी भएछ। पहिला कस्तो राम्रो थियो। छैन अहिले केही पनि। स्याहार सुसार गर्ने मान्छे छैन। चिया यो बिग्नु छोडेर कि यो धान्नु नसकेर मामा छोडेको यतिकै? अँ, ए ठेकेदारहरूले अनुदान पाएपछि निस्किगयो अनि यतिकै यो छोडिदिएको? त्यही त भनेको। पहिला त घाँस पनि त्यतिकै दिन्थेन होइन। एक साइड किनेर काट्नु पर्थ्यो। चिया तपाईँको कटिङ गरेर कस्तो राम्रो देखिन्थ्यो बगैँचा चियाको होइन। मामा अहिले त हेर्नु त जङ्गल अलिक माथि जाँदाखेरि त डर पो लाग्यो मलाई त। त्यही भने अलिक माथि गएको डर लाग्यो। अनि त्यही माथि फेरि कुमारीपा डेवा झुन्डी मरेको भनेर भन्थ्यो। अनि झन् डर पो लाग्यो मलाई त माथि जानु। जङ्गल छ पुरै भने। लगभग सक्नु लाग्यो अब। मेरो मामाले कस्तो, हिजो त मामा आउँदैन भन्नुहुन्थ्यो, कस्तो खतरा बनाउँदै हुनुहुन्छ। मामा खतरा फिनिसिङ भयो नि। हिजो आउँदैन होला, कहिले गरेको छैन भन्नुहुन्थ्यो। राम्रो भयो नि। अब मामा यसलाई कलर सलर गरेपछि त सिलक राखेर कलर गरेपछि त राम्रो होला नि है। तपाईँकै काम हो मामा सबै। अब म दमकदेखि अब यता फर्केर आउँछु कि के गर्छु। म फोन गर्छु, अनुजको नम्बर लगेर जान्छु। म फोन गर्छु। पठाइदिँदा नि हुन्छ। म होइन, म आएको जस्तो हुँदैन हौ मामा। म आएर अब चाहिँ लगभग सकिनु लाग्यो। मामाले फेरि सरसफाइ गर्दै हुनुहुन्छ। अब यसलाई कलर गर्नु र शिलालेख टाँस्नु मात्र बाँकी छ। जन्म, मृत्यु अनि फोटो एउटा होला, के हुन्छ त्यसमा। यस्तो छ। भोलिदेखि ल अब आजलाई चाहिँ सक्यो। आजलाई चाहिँ फिनिसिङ चाहिँ भयो। अनि पछि कलर सलर अब मामाले नै गरिदिनुहुन्छ। शिलालेख यतापट्टि होइन, यतापट्टि टाँस्ने भनेर भन्नुभएको छ। यतापट्टि यस्तरी खनेर मामाले यत्रो निकालिदिनु भयो शिलालेख टाँस्नुलाई। नाप्नु साप्नु पर्दैन है मामा। मैले शिलालेख ल्याउनुलाई अब यत्रो ठुलो बनाउनु भयो। यत्रो बनाएर ल्याउँदा भइहाल्यो नि होइन। उचाइ चाहिँ कति चौडाइ चाहिँ चाहिन्छ? तल भुइँदेखि नै पनि होइन हौ मामा। भुइँदेखि नि पछि माटो साटो भइजाला होइन। बरु 1300 अलिकति लामो होस् होइन। 10 इन्च उचाइ गर्नु के? उचाइ चाहिँ
लम्बाइ कति लम्बाइ त फोटो राख्ने उसको नाम लेख्दाखेरि कति 8 देना होला हैन 10 इन्च लम्बाइ गर्दाखेरि 10 इन्च लम्बाइ 15 कि 20 राखौँ चौडाइ 12 र 6 ले कति भयो 12 र 6 17 होला नि मामा 17 18 होला 18 ल पास्तर रविबाट लाग्यो है हामी चाहिँ मेरो सामानहरू मेरो झोलाहरू त्यहाँ मम्मीले के ठिक्क पारिदिनु भएको गाडी पर्खिरा है यत्रो दिन आयो बिजी यत्तिकै यता माथि चाहिँ मेरो घर छ यो सबै अम्लिसो स्कुलको यो जग्गा अनि त्यहाँदेखि उता बगान यस्तो छ हामी पढेको स्कुल पहिला यहाँनिर थियो हामी पढेको स्कुल भत्काएर त्यहाँ लग्यो अनि त्यहाँ पढ्यो 5 चाहिँ अनि 6 देखि रवितिर लाग्यो बजारतिर यस्तो छ यहाँको भ्यू मेरो मम्मी त्यहाँनिर मेरो मम्मी कुन त कसको गयो देवा त्यहीँ हुनुहुन्छ त कुन त मम्मी मलाई पुऱ्याउनु झर्नु भा त्यहाँ पर देवा पनि पर्खिँदै हुनुहुन्छ बाटो कत्रो बनाएको छ अब यहाँ भिड झऱ्यो भने त हाम्रो घर त मम्मी बाटोमा पो थुप्रिन्छ त त्यति त झऱ्यो बाटो यत्रो बनाइदियो यहाँनिर झर्दैन अनि दिदी चाहिँ भन्छ यहाँनिर यत्रो ठुलो भर्याङ हालेर माथि त्यहाँ छ त यस्तो चाहिँ यतातिरको भ्यू पोहोरको साल त्यहाँ तल झरेर भिडियो बनाएको थिएँ यसपालि त झर्नै पाएन बिजी यस्तो राम्रो पानी यस्तो छ माथि देखिएको जडीबुटे डाँडा रवितिरको मान्छेहरूले चिन्नुहुन्छ होला यो महाडे डाँडा त्यहाँ पर भन्ज्याङ यो बगानहरू यस्तो छ हाम्रोतिरको भ्यू है म चाहिँ यता तल एकछिन गाडी पर्खिँदाखेरि एउटा भिडियो क्लिप लिम भनेर आएको पोहोर त यो फुल सबै फुलेको थियो अहिले त सकिएछ ल यस्तो छ यतातिरको भ्यू आज लास्ट क्लिप लास्ट क्लिप आज रविको घरको गाउँको दिएछ हिजो मुलाहरू कसले टिपेर लग्यो होला भनेको त बाटोमा फालिदिएछ यस्तो छ हाम्रोतिरको आज लास्ट भ्लग अब गइयो लाग्यो हो काठमाडौँतिर मेरो मम्मी मेरो गाडी पनि आयो लाग्यो अब हेलो पास्टर गुड मर्निङ नमस्ते हेलो रवि गुड मर्निङ पास्टर गुड मर्निङ पास्टर खै त देवाको गाडी आयो कि कसको गाडी आयो हाम्रो गाडी त होइन त अनि अघि गाडी आउँदैछ भनेर देवा भन्नुहुँदै थियो होइन साइली तेरो गाडी आउँदैछ कि मेरो है भनेर भन्नुहुँदै थियो ल यस्तो छ मर्निङको भ्यू अब लास्ट हो यो चाहिँ आज लास्ट डे पास्टर रवि आज लास्ट डे बारीतिर चाहिँ शीतले गइएन लास्ट डे मेरो ब्लग मिनी ब्लग लास्ट डेको हो यो चाहिँ लास्ट डे माई ब्लग रविको भ्यू यस्तो छ ल मेरो मम्मी र म आज लास्ट दिन अब जाँदैछ 5-6 महिनापछि भेट हुन्छ अब एक्लै भुज जस्तो बस्नु तपाईँ मैले हालेको थिएँ नि त हाम्रै घरहरू